तर यस्तो मञ्चमा हामीले जहिले पनि महिलामाथि अलिकति सभ्य भएर बोल्नुपर्छ जस्तो लाग्छ. किन भन्दाखेरि कसैलाई हामीले मैले महिला मात्र भनेको छैन, हरेक विषयमा भोजपुरीको कुरामा होइन, फ्याक्ट बेच्न हामी जानुपर्छ. अब सबैलाई कुल डाउन भएर त्यो प्यारेडिङको मर्मलाई याद गरेर हामी फेरि यहीँबाट कन्टिन्यू गर्छौँ. त्यो पर्टिकुलर डिफेन्स लगाउने काम चाहिँ नगर्नु होला. अहिले यो कानुनको विद्यार्थी पनि भएको भएर यहाँलाई के निवेदन गर्न चाहे भने, यो इस्यु जुन उठेको छ यसले ठ्याक्कै निर्णायक भूमिकामा पुगेको छैन. तर केशवजीले पनि जुन मसित जमाट छ भन्नुभयो, केशवजीको पक्षबाट नै उहाँलाई यदि यो चुनावको बेलामा उठाइने फन्डा मात्र जस्तो लाग्छ भने यहाँले डिफेमेसनमा मुद्दा हाल्न सक्नुहुन्छ. यहाँसित त प्रमाण पनि रहेछ. यदि यहाँ चाहनुहुन्छ भने यो इस्यु बेला बेला नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँको मर्यादालाई चाहिँ डिफेमेसनमा एउटा मुद्दा हालिदिनुहोस्, अनि सेटल हुन्छ, कानुनी दायराबाट सेटल हुन्छ. तर यस्तो मञ्चमा हामीले जहिले पनि महिलामाथि अलिकति सभ्य भएरै बोल्नुपर्छ जस्तो लाग्छ. किन भन्दाखेरि कसैलाई हामीले
मैले महिला मात्र भनेको छैन, हरेक विषयमा प्यारा भाइ बहिनीहरू, आन्सु सर, म एकदमै लज्जित छु तपाईँहरूले आगामी 5 वर्ष कस्तो हुन्छ देखिहाल्नु भयो। त्यस कारणले चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने, मलाई सोधेको क्वेसनमा डाइरेक्टली आउन चाहन्छु। हामीले विगतको 5 वर्षमा हरिप्रभा खड्गी र विद्या सुन्दर साकीले झगडा गरेर केपी ओली र माधव कुमार नेपालको झगडामा हाम्रो विकास रोकियो, हो कि होइन?